दर्शक महानुभाव यतिखेर हामी यो धन्यवाद ट्याङ्कीको अपडेट दिनका लागि यो निर्माणाधीन अवस्थामा रहेको ट्याङ्की भएको ठाउँमा आइपुगेका छौँ र आज चाहिँ चौथो चरणको ढलाई यहाँ सुरु भइसकेको छ र यहाँ श्रमदान गर्नका लागि पनि विभिन्न ठाउँबाट पनि महानुभावहरू आउनुभएको छ र यसरी वृहत रूपमा श्रमदानका साथमा आज यो ढलाई सम्पन्न गर्ने योजना रहेको थियो र आज त्यही अनुरूप चाहिँ काम पनि धमाधम अगाडि बढिरहेको छ र यहाँ यतापट्टि गिटी कुट्ने महानुभावहरू पनि गिटी कुटिरहनु भएको छ भने यतापट्टि चाहिँ मसला बनाएर मसला दिने काम पनि भइरहेको छ। दर्शक महानुभाव यतिखेर यो काम अगाडि बढिरहेको छ र धमाधम यसरी ढलाइ गर्ने काम पनि भइरहेको छ र इन्जिनियरले चाहिँ यहाँको 3 महिनाको टाइम अवधि तोकेको थियो यो ट्याङ्की निर्माणका लागि तर हर्क साम्पाङ समूहले चाहिँ एकदमै निरन्तर रूपमा खटेर लागि परेर चाहिँ उहाँहरूले केही समयमा लगभग 1 महिनाभित्र नै यो ट्याङ्की चाहिँ सम्पन्न गर्ने योजना बनाएर उहाँहरू निरन्तर रूपमा लागि परिरहनु भएको छ र उहाँहरू यसरी निरन्तर रूपमा श्रमदान गर्न आउने महानुभावहरूलाई सहयोग गर्दै उहाँहरूले पनि यो योजनामा सफलतापूर्वक काम सम्पन्न गर्नका लागि निरन्तर रूपमा लागि परिरहनु भएको छ। त्यसै गरी हर्क साम्पाङ समूह चाहिँ दिनरात नभनिकन यो ट्याङ्की निर्माणका लागि परेर चाहिँ यतिखेर यो कार्य सम्पन्न गर्नका लागि एकदमै जोस जाँगरका साथमा यतिखेर लागि परेको हामी देख्न सक्छौँ र यसरी वृहत रूपमा श्रमदान हुने कार्य पनि भइ नै रहेको छ र श्रमदाताहरू आउने क्रम पनि जारी नै रहेको छ। आज श्रमबारको दिन मेयर साम्पाङज्यूले चाहिँ यो आज शनिबारको दिनलाई चाहिँ श्रमबार भनेर श्रम दिन भनेर उहाँले छुट्याउनु भएको छ र यो श्रमबारको दिन चाहिँ उहाँ पनि विशेष गरी यहाँ आउने भएको कारणले गर्दाखेरि पनि आज यो स्थलमा चाहिँ एकदमै मेला जस्तै नै लाग्ने गर्छ र उहाँलाई साथ सपोर्ट गर्नका लागि र यो ट्याङ्कीमा श्रमदान गर्नुपर्छ र हाम्रो देशको निर्माण गर्नका लागि एउटा देशको विकास गर्नका लागि आफै लागि पर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरू श्रमदाताहरू पनि यहाँ श्रम गर्नका लागि आउने क्रम जारी नै रहन्छ र यसरी वृहत रूपमा अबको 10 दिनमा चाहिँ यो ट्याङ्कीको टप ढलाइ गरिसक्ने र केही हदसम्म फिनिसिङ गरिसक्ने भन्ने योजना पनि रहेको छ र त्यसै अनुरूप चाहिँ यो काम पनि तीव्र गतिमा अगाडि बढिरहेको जानकारी हजुरहरूलाई गराउन चाहन्छौँ र दर्शक महानुभाव यतिखेर 11 बजिसकेको छ र 11 बजिसकेपछि चाहिँ यहाँ वृहत रूपमा श्रमदाताहरू आउने क्रम जारी नै रहेको छ र उहाँहरू अब केही क्षणमा चाहिँ यहाँ श्रमदान स्थलमा आइसक्नुहुनेछ र आफ्नो श्रमदान गर्नका लागि निरन्तर रूपमा लागि पर्नुहुनेछ र यसरी यो धन्यवाद ट्याङ्की निर्माणाधीन कार्य एकदमै तीव्र गतिमा अगाडि बढिरहेको जानकारी हजुरहरूलाई गराउन चाहन्छौँ र यसरी नै धरानका अरू पनि विभिन्न ठाउँहरूमा श्रमदान गरेर नै निर्माण सम्पन्न भइसकेका छन् र जसले गर्दाखेरि धरानको विकासमा एउटा नयाँ कोल्टी फेरिएको जानकारी हजुरहरूलाई गराउन चाहन्छौँ र यो सबै चाहिँ नयाँ स्वतन्त्र मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा भइरहेको छ र उहाँको योजना उहाँको एजेन्डा अनुसारै यो यतिखेर काम अगाडि बढिरहेको छ र उहाँहरूलाई सघाउनका लागि चाहिँ सचेत धराने स्वतन्त्र नागरिक समाज लगायत धराने सम्पूर्ण धरानेवासीहरूले चाहिँ यतिखेर निरन्तर रूपमा लागि परेर उहाँहरू यसरी यो श्रमदान स्थलमा आएर उहाँहरूले काम गरिरहनु भएको छ जसले गर्दाखेरि पनि यो विकास गर्नका लागि चाहिँ एकदमै धेरै मद्दत गरिरहेको जानकारी हजुरहरूलाई गराउन चाहन्छौँ।
दर्शक महानुभाव यतिखेर एकपट्टिबाट चाहिँ यो गिटीलाई चलाएर भिजाएर यसको यो केही फोहोरहरू रहेका छन् भने त्यसलाई सफा गरेर चाहिँ पानी हालेर सफा गरिँदैछ भने एकपट्टि चाहिँ बालुवाहरू हालेर गिटीहरू र सिमेन्टी मिक्स गर्ने मिक्सर मेसिनले चाहिँ मसला घोलेर यतिखेर पास गर्ने काम भएर चाहिँ यो ढलाइ गरिँदैछ र यसै गरी आज सोमबार शनिबारको दिन चाहिँ यतिखेर अब वृहत रूपमा श्रमदाताहरू आउने र उहाँहरू चाहिँ विभिन्न सहयोग सामग्री र केही आर्थिक सामग्रीहरू ल्याएर पनि उहाँहरू आउने गर्नुहुन्छ र यो ट्याङ्की निर्माण गर्नका लागि चाहिँ एकदमै धेरै मद्दत गरिरहनु भएको छ र आर्थिक सहयोगको कारणले गर्दाखेरि यो ट्याङ्की चाहिँ योजनामा चाहिँ 75,000 लिटर बन्ने भन्ने योजना रहेको थियो तर धेरै नै महानुभावहरूले यो निर्माण कार्यका लागि चाहिँ सहयोग गर्नुभयो र धेरै आर्थिक सहयोग चाहिँ जुटाइदिनु भयो जसको कारणले गर्दाखेरि अब यो चाहिँ 1,15,000 लिटरको ट्याङ्की बन्न गइरहेको छ र यसरी सहयोगी महानुभावहरूले सहयोग गर्दै जानुभयो भने अझै यो ट्याङ्कीमा केही थप लिटर अट्ने गरी चाहिँ बनाउने भन्ने योजना पनि हामीले सुनेका छौँ र यसको जानकारी हामीले प्राप्त गरेका छौँ र यसरी श्रमदाताहरूले आएर श्रम गरिरहने हो भने यसरी नै श्रम संस्कृतिको विकास गर्ने हो भने त्यसको मुहार फेर्नको लागि केही समय पनि लाग्ने छैन र यसरी यो श्रमदानबाट नै काम हुँदाखेरि सबैले आफ्नो ठाउँको लागि आफै विकास गर्नुपर्छ आफ्नो ठाउँ आफैले विकास गर्ने हो भन्ने जुन मानसिकता बोकेर काम गर्नुभयो भने चाहिँ आफूलाई यो आफ्नो ठाउँको विकास गर्नका लागि धेरै नै मद्दत गर्ने गर्छ दर्शक महानुभाव यतिखेर श्रमदान स्थलमा चाहिँ विभिन्न सङ्घ संस्थाका महानुभावहरू पनि यतिखेर आइरहनु भएको हामीले देखिरहेका छौँ र उहाँहरू विभिन्न टोल विकास समिति संस्थाहरूबाट उहाँहरू यो श्रमदान गर्नमा श्रमदान स्थलमा श्रमदान गर्नुपर्छ है भन्ने उद्देश्य बोकेर चाहिँ यतिखेर उहाँहरू यहाँ आइसक्नु भएको छ र अझै पनि आउने क्रम जारी नै रहेको छ र त्यसै गरी हामी तल पनि देखिरहेका छौँ र विभिन्न टोल विकास संस्थाहरूका मानिसहरू पनि यतिखेर आउने क्रम जारी नै रहेको छ र उहाँहरू यसरी आफ्नो टोल विकास समितिको केही ज्याकेटहरू लगाएर पनि उहाँहरू आइरहनु भएको छ Oh.